सफलजी हुनुहुन्छ, सफल सफलजीले धेरै कुरा राख्नुहुन्छ तपाईँलाई, नवराज सर हुनुहुँदो रहेछ, लक्ष्मी सर आउनुहुँदो रहेछ, अनि तपाईँहरू दुःखै छैन नि? हामी त सधैँका रहिथाने होइन, हामी सधैँ बस्छौँ, हामी कहिले हिँडेका छैनौँ, तपाईँहरू आउनु छोड्नु भयो क्या, त्यही भएर किन होला भनेर कहिले कोही कोहीले गाली गर्दो रहेछ नि, यो अब के गर्ने हो, यो नवराजी गाली पनि नमजा आउँछ कि होइन? अब यस्तो पनि हुन्छ, कुनैले अब मेरो कम्पनी भन्दैन भन्ने हुन्छ, कम्पनीको गुदी छैन भने त भन्न मिल्दैन नि त। अब जस्तै मैले डाइरेक्ट भनौँ न, अब खाने खोला म किन्न सक्दिनँ नि त, जम्मा 72 छ, नाफा त दिँदैन नि बाबा, 400 हालेर म किन्न सक्दिनँ, म त 120 पनि हाल्न सक्दिनँ भने नि त, मैले 72 भएपछि त म त किन्न सक्दिनँ नि बाबा, यो त सत्य हो नि। तर कोही खाने खोलाको कारोबार गरिरहेको र भाउ त बढ्यो भनेर अब थोरै किता छ, 5-7 जना 10 जना मिलेर मलाई फेल पार्न लागि बढाएको बढाइ गर्छ भने त रिटर्न त आउँदैन नि, सेयर खातामा मात्रै भएर त भएन नि त होइन। त्यो कम्पनीले ग्रोथ गरेको छ कि छैन भन्ने पनि मलाई पर्छ नि त, कम्पनीले ग्रोथ गरेको छ कि छैन, ब्यालेन्स सिटहरू छ कि छैन। अब मैले लामो राख्दाखेरि, मैले नजान्दाखेरि 55-58-60 सालमा नजान्दाखेरि 62 सालमा घाटा खाएको छु होइन, अनि बजारको बुलमा जहिले पनि बजार बुल मात्रै देखेर म पनि त गल्ती भयो नि त, बजार बुल मात्रै लाग्यो जहिले, तर बुल मात्रै नहुँदो रहेछ, बजार बेयर पनि हुँदो रहेछ। त्यो बुल चाहिँ मैले कहाँ गयो सिप्रोले, यहाँ के बोल्दा बोल्दै सिप्रो कहाँ गयो यार, ख्याल ख्यालमै सिप्रो कता गयो, सिप्रो देखिँदैन नि त, सुनिएन उहाँको फेरि, सायद के अरे सुभाषको नेटमा अलिकति डिस्टर्ब छ जस्तो छ, अहिले ठिकै छ होला। ल अर्को क्वेसन कस्तो छ, ल राख्नुहोस् त अर्को क्वेसन, ल मेरो छ हाम्रो सुभाष चन्द्रजीलाई नमस्ते। उहाँले यो जुन अस्ति आएको थियो स्विङ 2287 कतिसम्मको, त्यति बेला उहाँले देखाइदिनु भयो फेसबुकतिर गएर 2400 कि कति देखाइदिनु भयो, त्यसरी अङ्क तोकेर देखाउँदा के सही हो? उहाँलाई त सबैले विश्वास गर्छन्, चिनेछन्, प्राय लगानीकर्ताले उहाँलाई फलो पनि गर्छन्, त्यसरी अङ्कै तोकेर फेसबुकमा त्यसरी लेख्नु के राम्रो सजेसन मान्छु, त्यही कारण मैले पहिला एकपल्ट 2982 यो याद गर्नुभएको छ छैन, क्लब हाउसमा आएर 2900 बजारदेखि तल डाउन हुन्छ है भनेको थिएँ, डाउन निकै डाउन हुनसक्छ 2400-2500 भनेको थिएँ, त अझै तल पनि भन्न खोजेको थिएँ मैले, रोक्नुभयो साथीले 2600 कि 2600 भन्दै भनेर होइन, बजारले डाउन देखाउन सक्छ है यो बेला चाहिँ सतर्क गर्नुपर्छ भनेकै मैले 2982 आएर। अब अस्तिको बेलामा यही सरकारका कुरा त हो नि, त्यो सरकार अलिकति यही कदम मलाई थाहा छैन नि त, अब गृहमन्त्रीलाई यसो भन्ने मलाई थाहा थिएन होइन, यो राजनीतिको टेको कहाँ छ कि मलाई थाहा छैन, राजनीतिको टेको मिलेको भए त्यो बजार त्यो 2200 माथि नै जान्थ्यो, राजनीतिभित्र केही किचलो भयो भन्ने त अनुमान गरियो होइन, अनुमान त गरियो नि त, अनुमान गरियो राजनीतिमा किचलो आउँछ, यो बजारले डाउन देखायो, राजनीतिको मुभमेन्ट देखाइसकेको थियो, अब राजनीति फेरि यो 25 पछि के हुन्छ भन्ने थाहा नै छैन, अब प्रचण्डलाई जुन केस हालेका छन् अब अदालतमा, यसले भोलिका मुभमेन्ट राम्रो लान्छ होला भन्ने थियो, यसले अब कस्तो टाइपले चल्छ होइन, यो राजनीतिले पनि त बजारको अस्थिरता जन्माउँछ, नेपालको राजनीतिले, नेपालको राजनीति अस्थिर छ, अनि ब्याज दर पनि अस्थिर छ, मार्केट पनि अस्थिर छ होइन, यो कुरामा त हामी सबले रियलाइज गरेको कुरा हुन्, योभन्दा अगाडि पनि हामी फसेको, हामी डुबेको, हामी राजनीतिले डुबेको, केमा संविधान सभा घोषणा गरिएको थियो 2 वर्षमा, त्यो के भयो त्यो सकिएर फेरि 2 वर्षको लागि 2 वर्ष हामीले पीडादायी भोग्यौँ, यस्तो अवस्था चाहिँ अहिले चाहिँ छैन, यो अवस्था त्यो अवस्था अब 2 वर्ष भन्ने छैन नि त, हामी त 2 वर्ष अरू पर्खिनु पऱ्यो कि राजनीति सङ्घिन्छ कि सङ्घिँदैन भनेर, अर्को संविधान घोषणा भएर संविधानको सभाको चुनाव पछि मात्रै म बजारले चाहिँ अपट्रेन्ड समाउन थाल्यो, चुनाव पछि संविधान घोषणा नभइकन बजारले संविधान सभाको चुनाव निष्पक्ष तरिकाले राम्रो तरिकाले बहुमत काङ्ग्रेस र एमालेको राम्रो बहुमत आएपछि बजारले अपट्रेन्ड समाएको थियो, यो पटक पनि बजारले अपट्रेन्ड समाउँछ होला एउटा राजनीति मिलिसकेपछि होइन, म त फास्ट पार्टी कङ्ग्रेस भए पनि रविले जितोस् भन्ने धारणा राखेको मान्छे, हरिडकालले जितोन् भनेको उहाँले जिते पनि, उनीहरूलाई एमालेसँग मिलेर सरकार बनाऊ भनेर सजेसन पनि गरेको हुँ होइन, मैले सम्मको सजेसन हरिसरलाई भन्ने त मैले त यति त हो, सजेसन सकभर मिल्यो भने काङ्ग्रेसभन्दा अहिले चाहिँ एमालेसँग मिलेर बनाउँदाखेरि लगानीकर्तालाई बेनिफिट देखेको छु है मैले यो कारणले भनेर भनेकै हुँ, त्यो हिसाबले उहाँहरू मिल्नु पनि भयो, अब विभिन्न प्रकारको केसा र राजनीति यस्तो किचलो हुन्छ भने मलाई थाहा थिएन, अब राजनीति र सेयर बजार
उहाँले बिथोल दिनुभयो हाम्रो गभर्नर साहबले यो स्टक मार्केटलाई बिथोल दिनुभयो। अब अहिले विभिन्न प्रकारको गिजो लिएर आयो, गिजो विभिन्न प्रकारका सिनेरियोहरू गिजोरियो त म सक्दिनँ नि, म राजनीति त अनुमान गर्न सक्दिनँ नि अबको पिछि को हुन्छ भनेर। अब पछि बरु राष्ट्रपति रामचन्द्र पौडेल हुनसक्छ भन्न सकिँदो रहेछ होइन, तर अरू कुरा सबै कुरा मलाई थाहा छैन राजनीतिमा। यो राजनीति केही अलिकति सङ्घलेपछि बजारले अपटेन ल्याउन सक्ने ठाउँ देखेको छु, यति त भन्न मिल्यो नि मैले होइन। एक दोस्रो, लिन सकेन बजारले अपटेन के गर्ने भन्दाखेरि त्यस्तो रिटर्न आउने कम्पनी त छ नि त बाबा, अहिले पनि त राम्रै दाममा रिटर्न आउने कम्पनी छ नि, म त्यसको बजारको कम्पनीको हेर्दिनँ। बचतको ब्याजभन्दा माथि एफडीको ब्याज त अलिक आउँदैन, एफडीको ब्याज सर आउने कम्पनीहरू भइसक्यो नि त। अहिले पनि त दुई चारवटा कम्पनीमा सेयर किन्दाखेरि एफडीको ब्याजभन्दा माथि पनि छन्। कुन छ? विभिन्न प्रकारको डिबेन्चर छन् नि, ती हजार रुपियाँ गोटाका डिबेन्चर आज सास्तैमा आएका छन् बजारमा, जसले 10% ब्याज रिटर्न ब्याज पनि दिन्छन् हजारको दरले नै होइन, सास्तैमा किन्नुपर्छ। अनि त्यो 700 1000 पारेर तपाईँलाई 54-84 दिन्छ भनेको एफडीको ब्याज अहिले दिन्छ, अनि 700 भाउ 1000 पनि हुन्छ कहिले 82-83। नयाँ लामो अवधि गर्ने रिस्क नलिने मान्छेलाई डिबेन्चर पनि त किन्न पाउँछ नि त होइन। यस्ता कुराहरू चाहिँ सिक्नुपर्छ भन्छु म आफूले। अब सर्ट टर्म खेल्दाखेरि कहिलेकाहीँ मिल्दा ग्रुप खेल्दा विभिन्न प्रकारले नयाँ लगानीकर्ता जो नेफ्रापिछि वा कोभिडको कालमा आए, अधिकांश मान्छेले चाहिँ सर्ट टर्म ट्रेडमा कमाउनुपर्छ भन्ने धारणा भयो, तर सबैभन्दा नोक्सान पनि त सर्ट टर्म खेल्नेलाई भयो होला नि त होइन। त्यस कारण नयाँ मान्छे सर्ट टर्म खेल्नेले स्टप लस गर्न जानेन होला, कम्पनीले डिभिडेन्ड खुवाएन होला, वा त्यसको कम्पनीको पी रेसियोदेखि इपिएसहरू बढेको छैन होला, फेरि पर्खिँदाखेरि जन्मिन्छ त यो वर्ष भन्दा त्यो छैन होला। तर हामीले भने कम्पनीको त स्ट्रङ भएर आयो, इपिएसहरू राम्रो भएर आयो, अनि बजारमा पनि त मार्केट 40% डाउन हुँदा उसको बजार त 15% पनि डाउन भएन होला नि त। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। हाम्रो पोर्टफोलियो पनि घटेको छ, तर अरू अनुपातमा कम घटेको छ जस्तो मलाई लाग्छ। कोही साथीहरूको त 70% पोर्टफोलियो घटेको रहेछ है। धन्यवाद सर। अनि स्टप लस भन्ने हजुरको डिक्सनरीमै छैन कि, या कतिखेर बेच्ने या के गर्ने के आधारमा, जस्तो तपाईँले भन्नुभयो पोर्टफोलियो घट्ने 10% या के भन्नुभयो भर्खरै होइन, स्टप लस भन्ने चीज छ कि छैन डिक्सनरीमा, या के हो स्टप लस? किनकि डबल आउँछ नि त, यदि तपाईँको 29 सयबाट या 26 सयमा कसैले गरेको रहेछ भने आज त दुई हिता त आउँला नि त, एकको दुई त होइन। स्टप लस भन्ने नहुने भने होइन, सकभर ट्रेडिङ कम्पनीमा स्टप लस गर्नै पर्छ, 10% घाटा खाएपछि निक्लिनै पर्छ है। ओके, अब इन्भेस्टिङ कम्पनी रहेछ, यदि पीहरू चाहिँ 25 माथि गयो भने सकभर त्यस्तो कम्पनी पनि इन्भेस्ट नगर्ने, हाम्रो फर्मुला त होइन। होल मार्केटको पी चाहिँ 30-32 भयो भने त्यो बबल हो, त्यस्तो मार्केट काहीँ न काहीँ गएर झर्छ भने सम्झिने, तथापि यो वर्ष हाम्रो 32 नपुगिकन झर्यो, हाम्रो 32 हाम्रो चाहिँ हाम्रो मार्केट 32 नपुगि झरेको, योपल्ट पी चाहिँ 32 नपुगि झर्यो। किन त्यस्तो भयो भन्दा ब्याङ्कहरूको प्राइस माथि पुगेन, अरू अरू कम्पनीले गर्दा माथि। सुभाष सरलाई होइन, सुभाष सरलाई एकदम रेस्पेक्ट गर्दै मैले प्रश्न के तेर्साएँ भनेदेखि, आम हाम्रो यो क्लब हाउस लगानीकर्ताहरूको आवाज के छ भनेदेखि, लगभग यतिखेर हामी 618 छौँ, पछिल्लो समय अलिकति क्लब हाउसमा विज्ञहरूको कमी हुँदै गएको जस्तो महसुस मैले पनि गरेको छु, धेरैजनाले गर्नुभएको छ। के साँच्चै नै बेरिस हुँदै गर्दाखेरि आफू विज्ञ हुँदै हुँदैन भनेर सरहरू क्लब हाउसमा आएर बोल्न छोड्नु भएको हो, या मैले अहिले भर्खरै एउटा एनआइसिएसिया 925 नाम पनि लिएको थिएँ, सुभाष सरले त्यति कतिको याद गर्नुभएको छ होइन, मैले फेरि सुभाष सरलाई त्यति टिकर गर्न खोजेको होइन, बोनस दिँदैन भनेर हो, बोनस दिएन पनि प्रश्न होइन, बोनस दिँदैन भन्ने तपाईँलाई प्रश्न छैन गोविन्दजी, तपाईँ एकछिन चुप लाग्नु होला प्लिज, मैले मात्र सुभाष सरलाई प्रश्न गरेको। सुभाष सरहरू क्लब हाउसमा पछिल्लो समय आउन छोड्नु भएको कारण चाहिँ अलिकति खुलस्त रूपमा भनिदिनु भएदेखि सबैजना अलिकति ऊ हुन्थ्यो भन्ने मात्र। ए ठिकै छ, म यस्तो खास चाहिँ तपाईँलाई सम्झाउन सिकाउनै आएको, तर सम्झाउने सिकाउने मासमा कोही कोही गति छाडा मुख छोड्ने तलब गाली गर्ने हुन्छ, अब भनेको जस्तो बजार हुँदैन होइन, भनेको जस्तो बजार नपुग्न सक्छ हामीले बोले जस्तो बजार होइन। अब भनेको नपुगेपछि साना कुरामा रिसाउने, पारिश्रमिक लिएको छैन आखिरी,
मानिसले यहाँ आउँछु भनेर पनि आएको होइन, कसैले आएर बोलिदिनु दाइ भन्दा भन्दै बोलेको, बोल्दा बोल्दै तपाईँहरूले फेमस बनाइदिनु भयो, लन त बोल्दै गइयो, टक्क टक्क भनेको जस्तो बजारले पनि भएन, विभिन्न सिनेरियोहरू पनि बजारको राजनीतिदेखि लिएर ब्याज दरको वृद्धि, अब महिनै पछि 1-1% ब्याज बढाउँदै गइदियो होइन, अब बढाउँदैन कि भन्ने अनुमान थियो, फेरि बढाइदियो, अब मात्रै बजारको ब्याज दरको सर्किट बजारको माथि लागेर ब्याज दर चाहिँ ओह्रालो लाग्न थाल्यो, अब ब्याज दर ओह्रालो लाग्दा संसारभरिका मार्केट चाहिँ बजार चाहिँ अप लागेको छ। सिर्फ ब्याज ओह्रालो लाग्नुभन्दा एक महिना अगाडिदेखि नै भारतीय बजारहरू माथि हुन्थ्यो, हाम्रो बजार चाहिँ माथि भएन, भनेको मतलब बजारले यो जुन झरेको ब्याज छ त्यो चाहिँ स्थायित्व प्रकारको हुँदैन भनेर सम्झ्यो कि बा होइन, बजारले 3 महिना पछि हुने कुरा बजारले चाहिँ अगाडि नै रियाक्ट गर्छ है भनेर हामीले पढेको छौँ होइन, तर यो चाहिँ गरेन बजारले, मैले चाहिँ अप लिन्छ कम्तीमा, अस्ति बजारले अलिकति माथि लान्छ भन्ने अनुमान गरेको थिएँ होइन, अब राजनीति खिचातानी नभएको भए त्यो बजार 2584 देखेर मात्रै आउनुहुन्थ्यो तपाईँहरू सबैले, तर राजनीति खिचातानी तानेपछि मान्छेहरू त्यसैको बाहनामा अलिअलि देखिने नै हो, नेपालको स्टक मार्केटमा अदृश्य शक्ति छ भन्ने मेन मेन कुरा भनेको सुभाष सर, जस्तो लक्ष्मी प्रसाद देउपाने, प्रकाश पन्त, नवराज दाल पनि पछिल्लो समय आउनु थाल्नुभएको छ, यस्ता यस्ता व्यक्तिहरू चाहिँ क्लब हाउसमा आउँदै गर्दाखेरि सुभाष चन्द्र भट्टराई टाइपका व्यक्तिहरू चाहिँ किन हराउनु भयो भन्ने प्रश्नको बारेमा नितान्त जिस्ट कुरा भनेको सबै कुरा मिल्दैन, फर्किने आश नभएर हो कि या समय लाग्छ भनेर हो भन्न खोजे, समय लाग्छ भने भन्ने हो, अब कतिको कम्पनी डाइरेक्ट भन्नु अलिक अप्ठ्यारो पनि हुँदो रहेछ होइन, अब त्यसो गर्दा सबले मेरा त कम्पनीको पोर्टफोलियो थाहा भयो मान्छेलाई, मैले त पोर्टफोलियो देखाइदिएँ होइन, अहिले पनि हेर्ने भए तिलरी बेचेर हालेको तिलरी काट्न तिलरी बाजे भने नवराज दाहालले भन्नुभएको कुरा पनि केही फरक भयो, म त सुन बेचेर हालेको ल हालेको त अब भनेको त हालेको छु, घाटा भएको छ होला, अहिले 10 तोला बेचेको होला, अहिले 9 तोला आउँछ होला, अब तर मलाई अर्को वर्ष त गएर 20 तोला आउँछ नि त, अहिले घट्यो मलाई के गर्ने, तर म त तनाव लिँदिनँ नि त होइन, कस्तो कम्पनीमा किनेछ म कम्पनीको बुद्धि हेरेर किनेको छ नि त होइन, यो वर्ष कुनै पोर्टफोलियोमा यो वर्ष मैले एउटा पोर्टफोलियो चेन्ज गर्नु पर्यो होइन, विभिन्न कारणले अब मानिसले थाहा पायो नि त पोर्टफोलियो देखिँदाखेरि, अब त्यसलाई घटाइदिन खोज्दो रहेछन्, सुभाष भट्टराईको भनाइ फेल पार्न खोज्ने रहेछन्, अब फेल बनाउनलाई त केही छैन, फेल हुँदा उनीहरूको पनि नोक्सान हुन्छ, तर मलाई कालान्तरमा म चाहिँ कम्पनीको मुनाफा सकभर सर्टपटमा सेयर बेचेर भन्दा अलिकति बढी चाहिँ मलाई चाहिँ कस्तो चाहन्छु भने भारतीय बजार जस्तो होस् हाम्रो बजार भन्ने चाहन्छु होइन, अब हुन त भारतको बजार त अहिले जम्मा 4% डाउन छ कि टोटल, उसको ऐतिहासिक हाई 62,000 4% डाउन छ, लगभग 59,000 समथिङमा छ, हिजो 10% बढिदिइहाल्यो अडानीका सेयरहरू होइन, अनि हाम्रो बजार चाहिँ 40% डाउन छ, हेर्नुहोस् त अहिले पनि हाम्रो बजार 40% डाउन छ, किन सिर्फ ब्याजले एउटा डाउन गरिदियो, दोस्रो कुरो राष्ट्रिय ब्याङ्कले कहाँ कहाँ के गरेको छ, कसरी प्लान गरेको छ, यो चाहिँ अब गभर्नर साहब मसँग रिसाउनु भएको रहेछ व्यक्तिगत रूपमा, उहाँलाई म र उहाँको भेटघाट छैन, भट्टराईजीले धेर बोल्नुभयो भन्नुभयो अरे, मैले प्लान गर्नुभएको छ नि तपाईँलाई यहाँ यहाँ भन्न सक्छु डाइरेक्ट ठाउँमा गरेर, के गर्दा मार्केट घट्छ त्यो गर्नुभयो, 4-12 लाएर सबलाई तर्साउने काम गरिदिनु भयो एउटा, अर्को हामी जो सेयरका ऋण खाएका छौँ त्यसलाई वेटेज एभरेज 150 बनाइदिनु भयो होइन, त्यो भनेको मतलब ब्याङ्कलाई पुँजी टाइट भएका ब्याङ्कले सेयर लोन नदिउन् भन्ने बनाइदिनु भयो, प्राथमिकतामा परेन, सेयर पनि सम्पत्ति हो सम्झिनु भएन, ब्याज दर घट्नभन्दा बढ्नलाई भनिदिनु भयो, श्रीलङ्का जस्तो भएन त नेपाल, श्रीलङ्का जस्तो हुन्छ कि हुन्छ भनेर तर्साइदिनु भयो, जब 2260 ब्रेक गर्छ भनौँ भने अरू 10% ब्रेक गर्थ्यो, त्यहाँ 20% ब्रेक गराइदिनु भयो उहाँले होइन, 1881 ब्रेक गराइदिनु भयो कि श्रीलङ्का कि श्रीलङ्का भनेर, खोइ श्रीलङ्का भनेको, अब फेरि सरकार एमाले समेत मिलेर आउँदा त उहाँले सबै कुरा सुध्रेको छ, अब सुध्रिँदै जान्छ भनेर भाषण गरिदिनु भयो, काङ्ग्रेसको सरकार हुँदा एउटा बोल्ने अर्को सरकार अर्को बोलिदिनु भयो, काङ्ग्रेसको एमालेको सरकार हुँदा सिडी रेसियो र सिसिडी रेसियो यो फन्डामेन्टल्ली जान्दछ, यो सिसिडी रेसियो भनेको अब सम्झिनु आफै, ब्याङ्कले कमाउँदै गरेको सम्पत्ति ब्याङ्कले कमाएको मुनाफा चाहिँ सबै सिसिडी रेसियोमा जान्छ, पैसा कमाएको पैसा चाहिँ उसले ऋण लगानी गर्न पाएन, डिपोजिटबाट मात्रै ऋण लगानी गर्ने नीति बनाइदिनु भयो कि सरकार चेन्ज गर्ने साथ त्यो नीति बनाइदिनु भयो, त्यसो गर्दा लगभग 400 अर्ब रुपियाँ ऋण दिन सकेन, ऋण दिन पाएन, त्यो ब्याङ्कको लागि कागजको खोस्ता भयो, पैसा भए तापनि कम्पनीसँग पुँजी कोष नबिलसँग 56 करोड के अरे 56 अर्ब एनआइ सिधा के अरे ग्लोबल बिसँग 50 अर्ब भनेर के गर्नु, त्यो 50 अर्ब मध्ये 1 रुपियाँ ऋण लगानी गर्न पाउँदैन आखिरी ब्याङ्कले,
50 अर्बमा 1 रुपियाँ लगानी गर्न पाउँदैन, उसले लगानी गर्ने भनेको जनतासँग उठाएको 100 रुपियाँ मध्येको 90 मात्रै लगानी गर्न पाउने, उसँग 50 अर्ब। अब फेरि बेङ्गली एनआइसिएसएले फेरि कमायो अरे पैसा, सरी ग्लोबल आइमीले फेरि कमाइदियो अरे पैसा, यो वर्ष 4 अर्ब कमायो अरे, 54 अर्ब भयो अरे, अर्को वर्ष 58 भयो अरे, 60 भयो अरे, अबको 10 वर्ष 100 अर्बको भयो अरे उसको पुँजी कोष, भने पनि त्यो ऋण लगानी गर्न पाएन, पैसा कम्पनी कमाउन पायो ऋण लगानी गर्न पाएन। हेर्नु त यस्तो नीतिहरू बनाइँदै जाँदा हो, अन्तर्राष्ट्रियसँग त्यस्तो चलन थियो, तर अन्तर्राष्ट्रियमा त पुँजी पनि त राष्ट्रिय ब्याङ्कले राइट सेयर दिएर 2:8 बनायो भनेको थिएन नि, जसको जत्रो बिजनेस छ त्यो अनुसारको पुँजी बनाउँदै जान्थ्यो। एनआइ होइन, अब यसै सम्झिने भए स्ट्यान्डर्ड चार्टर, राष्ट्रिय ब्याङ्कको कारणले स्ट्यान्डर्ड चार्टरले हाम्रो 4 अर्ब लगानीकर्ताको 4 अर्ब रुपियाँ खाइदियो नि त। कसरी? स्ट्यान्डर्ड चार्टरको 70-30, 25-70 को पोर्टफोलियो थियो। अब त्यो फेरि बुझ्नुपर्छ, पुँजीगत संरचना 75% विदेशका ब्याङ्कका थिए, 25% नेपालीको थियो। त्यो 75% मध्ये 5% चाहिँ नेपाली जनतालाई प्रिमियममा सेयर बेच्छु भनौँ, एफपिओको रूपमा लगभग 1200 भन्दा माथिको दरले बेचिदियो। त्यहाँबाट बेचेर 4 अर्ब कमायो, त्यही 4 अर्ब चाहिँ बोनस सेयरमा बाँड्दै हेर्नुहोस्। अब वा 100% बोनस भनौँ स्ट्यान्डर्ड चार्टरको, त्यो 100% पैसा कमाएको थिएन उसले, हामीसँग प्रिमियम लगेको पैसा बाँड्यो। आज उसले 16% क्यास डिभिडेन्ड बाँडे पनि त्यहाँको लगानीकर्तालाई चाहिँ 32% हुन्छ, किनभने जसको उसको पैसै नहालिकन पुँजी डबल भएको थियो, 4 अर्बको पुँजी 8 अर्ब बनाउन पाएको थियो, हेर्नुहोस् त उसको लागि 32 भयो, नयाँ लगानीकर्ताले जम्मा 1200 किनेको सेयरको लागि 16 रुपियाँ मात्रै भयो। होइन, यस्तो हिसाबले चाहिँ राष्ट्रिय ब्याङ्कहरूलाई पुँजी बढाउन लाउने अनि सिसिडी रेसियो चाहिँ हटाएर सिडी रेसियो लाउने, त्यहाँनिर दालमे कुछ काला है, यो त सत्य हो नि त, देख्न त देखिन्छ नि त, होइन, यति कुराहरू नगरिदिएको भए 500 अर्बको टाइट हुँदैन थियो। तथापि अब रह्यो, कम्पनीले कमाएको हुँदा अहिले हामीले ऋणै लिएर ब्याङ्कलाई कसलाई माया गर्छ सरकारले भन्दा ब्याङ्कलाई माया गर्छ, किनभने ब्याङ्क वित्तीय संस्था वा जुनै सुकै कम्पनी होस् त्यस्तो कम्पनीले कमाएको 30% पैसा सरकारलाई दिनुपर्छ। होइन, यो वर्ष 3 अर्ब 46 करोड रुपियाँ चाहिँ 61 करोड होला, एनआइसिएसएले सरकारलाई कर तिर्यो, हामीले त 1 रुपियाँ पाएनौँ नाफा, नाफा चाहिँ बाँड्न नपाउने सरकारको कर चाहिँ तिर्नुपर्ने, यो त अचम्म हो नि त, आखिर नाफा कमायो भने सरकारको कर चाहिँ तिर्नु पर्दैन लगा नबाँडेपछि भयो, 41 करोड त एनआइसिएसएले हामीलाई ब्याजमा लाउँथ्यो, होइन, पैसा ब्याङ्कसँगै रहन्थ्यो, एनआइसिएसएसँगै रहन्थ्यो, तर सरकारको ट्याक्स लिन पाउने, लगानीकर्तालाई चाहिँ नाफा दिन नपाउने। अब त्यो पनि एनआइसिएसएको लागि नै एउटा क्लु राखिदियो, त्यो पनि गलत गरियो, केमा प्रत्येक वर्षको चाहिँ असार मसन्तमा ब्यालेन्स सिटमा यदि कार रेसियो होइन क्यापिटल एडुकेसी रेसियो मिलेको रहेछ भने नाफा बाँड्न पाइने भन्ने थियो, पहिला बाँड्थ्यो जहिले पनि, तर बिचमा सुधारेर 1 महिना मात्रै पनि क्यापिटल एडुकेसी रेसियो मिलेको रहेनछ भने त्यस्तोले मुनाफा वर्षभरिमा 1 महिना मात्रै मिलेको रहन्छ भनेर माछा पुछ्रे सिट लक्ष्मी ब्याङ्क लेखेर अनि एनआइसिएस या कुन ब्याङ्कले लगानी दिनै पाएन। हेर्नु त बिचमा नीति बदलिदियो, कति छिटो नीति बदलिदियो, नीति बदल्ने त उहाँ डन्ठी चलाइदिन सक्नुहुँदो रहेछ, होइन, नीति बनाइदिइहाल्नु भयो छोटो नीति, अब त्यस्तो नीति बनाउनुहुन्छ भन्ने मलाई थाहा थिएन नि त, त्यस्तो नीति नबनाइदिएको भए त हुन्थ्यो, बिचमा आएर एउटा नीति बनाइदिने भयो उहाँले, 1 महिनामा नपुगेको भए पनि दिन नपाइने भनेर, होइन, अब रह्यो फेरि, अब फेरि सुभाषलाई फेल पार्ने भनौँ भने अब एउटा नीति बनाइदियो भने अहिले पनि फेल हुन्छ, कुनै पनि ब्याङ्कको एनपिएल अहिलेसम्म 5%मा नाफा बाँड्न पाइन्छ, अब चाहिँ 1.5%भन्दा माथि छ भने नाफा दिन पाइँदैन भनेर लेख्यो भने त भए जति कुनै ब्याङ्कले पनि नाफा बाँड्न पाउँदैन नि, किनभने उता ब्याङ्क वित्तीय संस्थालाई हामी किन सेयर हाल्छौँ भन्दा डुब्दैन भनेर, एउटा कारण किन उसको नियमित निकाय राष्ट्रिय ब्याङ्क छ भनेर, कुनै कम्पनी हामी सेयर हाल्न किन डराउँछौँ, उसको नियमित निकाय छैन, हामी नियमित निकाय छैन नि, बा त्यहाँका प्रमोटरहरूले खेलेका छन् कि कम्पनीको भित्र चाहिँ के गुदी छैन कि, यस्तो हामीले डुबेका पनि छौँ नि त, नेपाल सेयर मार्केट भने नामै हेर त, नेपाल सेयर मार्केट भन्ने थियो सायद त्यो 66-67 सालमा डुब्यो, 62-64 सालमा त्यसको प्राइस 2200 पुगेको थियो, 2200 किन्ने मान्छे म आफै 1200 किनेर 2200 नबेचेको मान्छे, होइन, त्यो घाटा खाएको छु नि त त्यस बेला, ए कम्पनीभित्रका मानिसहरू चाहिँ गद्दार भयो भने त कम्पनीले त टाँट पल्टाउँदो रहेछ, कम्पनी त मजबुत पनि हेर्नु पर्दो रहेछ, हामीभन्दा अगाडि नेकोनियर कम्पनीले त्यसै गरिदिएको रहेछ, त्यस्ता कम्पनीले आउँदो रहेछन्, फेरि पनि कतै त्यस्तो कम्पनी त हुँदैनन् कुनै भनेर हामी त्यो कम्पनीका सञ्चालक कस्ता रहेछन्, उनीहरूको सेयर कसले रजिस्टर गर्दो रहेछ, ब्यालेन्स सिट उनीहरूको सत्य छ कि छैन, उनीहरूको ब्यालेन्स सिट जाँच्ने निकाय कहाँ छ, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ अलिक ध्यान दिन्छौँ नै।